सरको मोबाइल साइलेन्ट गर्नु छ मोबाइल बज्छ कि मोबाइल ए मोबाइल स्विच अफ गरौँ है बोल्न सक्छ अथवा साइलेन्ट नमस्कार। कार्यक्रम हाम्रो सरकारबाट हार्दिक स्वागत छ। म शिखर गजरकोटी। तपाईँ यस कार्यक्रमलाई हरेक हप्ताको दुई पटक सोमबार र शुक्रबार यसै समयदेखि सुन्दै आउनु भएको छ। हामी विशेष गरी यो कार्यक्रममा समसामयिक विषयवस्तुमा सम्बन्धित व्यक्तिसँगको ताजा संवाद गर्दै आएका छौँ। आज पनि एउटा विषय र एकजना अतिथिको साथमा हामी स्टुडियोमा उपस्थित भएका छौँ। आजको विषय हो भूकम्प पछिको पुनर्निर्माण सोलखुम्बुको पछिल्लो अवस्थासँग केन्द्रित रहेर हामीले आज संवाद गर्नेछौँ। संवादको लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय भूकम्प पुनर्निर्माण प्राधिकरण अन्तर्गत जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारको कार्यालय सोलखुम्बुका प्रमुख विष्णु लामिछाने। सर, स्वागत छ यहाँलाई। धन्यवाद। सबभन्दा पहिला चाहिँ भूकम्प गएको यतिका वर्ष बितिसक्यो, सोलखुम्बुको पुनर्निर्माण सम्बन्धी प्रगति सुनाउन। अहिलेसम्म यो खास गरेर सोलुखुम्बु जिल्ला चाहिँ अति प्रभावित जिल्लामा परेन, प्रभावित जिल्लामा मात्रै पर्यो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अति प्रभावित 14 जिल्लामा बढी फोकस गरेर सुरुमा कार्यक्रम अगाडि बढायो र यहाँ चाहिँ अलिकति ढिलै भयो सुरु गर्नलाई। त्यही पनि यहाँ 2074 साल असोजमा कार्यालय स्थापना भएको छ। भदौमा त्यहाँबाट कार्यालय स्थापना गर्न कर्मचारी खटाएको थियो, असोजदेखि सुरु भएको छ। र त्यसबाट यतापट्टि हेर्दाखेरि चाहिँ यसको अहिलेसम्म आउँदाखेरि 11,979 यो लाभग्राहीहरूको पहिचान भएको छ। त्यसमध्ये 11,228 चाहिँ अनुदान सम्झौता भएको छ र 11,228 नै यो पहिलो किस्ता रकम लिएर जानुभएको छ। यो चाहिँ हेर्दाखेरि चाहिँ जति सम्झौता भयो त्यति लैजानु भनेको चाहिँ राम्रै हो। अर्को चाहिँ 1610 दोस्रो किस्ता लैजानु भएको छ र तेस्रो किस्ता पनि सुरु भइसकेको छ, 76 लैजानु भएको छ। त्यस्तै गरी प्रबलीकरणतर्फ यो माइनर रिपेयर र मेयर रिपेयर मेजर रिपेयरमा परेका वर्गका घरहरूको सन्दर्भमा 456 चाहिँ हाम्रो यहाँ सूचीकृत छन्। त्यसमध्ये 339 चाहिँ अनुदान सम्झौता भएको छ र 339 नै पहिलो किस्ता पनि लिएर जानु भएको छ। यही हो प्रगति अहिलेसम्मको चाहिँ मोटामोटी प्रगति। आधारित श्रोता, हामी भूकम्प पुनर्निर्माणसँग सम्बन्धित कुराहरू गरिरहेका छौँ। हामीसँग जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार हुनुहुन्छ। यदि भूकम्प पीडित तपाईँ पनि हुनुहुन्छ, मोबाइल नम्बर म तपाईँलाई दिन्छु 98011 33 3376 यो मोबाइल नम्बरमा तपाईँले फोन गर्ने प्रक्रियाको बारेमा केही अनुरोधता छ होला अथवा केही जिज्ञासा छन् भने पनि तपाईँले राख्न सक्नुहुन्छ। यो जानकारी सँगसँगै पढाउँ। जस्तो पछिल्लो समय सिइओ पनि परिवर्तन भएको छ, सुशील गेवारी आउनु भएको छ, फेरि दोस्रो पटक आउनु भएको छ। उहाँ आइसकेपछि त्यस्तो केही नयाँ सुशील सर निर्माण प्राधिकरणको स्थापनाकै बेलामा पहिलो निर्माण सम्बन्धी एन बन्यो। त्यो साल पुस 5 लालमोहर लाएर आएको थियो, पछि पुस 10 उहाँको चाहिँ नियुक्ति भएको थियो। उहाँले त्यो बेला पनि यो पुनर्निर्माणको सन्दर्भमा थुप्रै यो कार्यविधिहरू बनाउने, यसको बेस निर्माण गर्ने काम गर्नुभएको थियो र एकदमै उहाँको चाहिँ यो यसमा गतिशीलता बढी चल्ने बित्तिकै कार्यकारी समितिले एउटा के निर्णय गर्यो भने 2 घर भएकाहरूले उहाँले अनुदान 3-4 घरका मान्छेहरू पनि हुनुहुन्छ, सत्य छ भने उहाँले पाउनुहुन्न, त्यो हाम्रो कानुनले गरेको व्यवस्था हो। र त्यो सन्दर्भमा चाहिँ पहिला सुरुमा इन्जिनियरहरू व्यक्तिहरूले अनुदान पाउनु भएन र अनि धेरै गुनासो पनि भयो। त्यस्तै घर भत्केकोले पायो, मेरो घर ध्वस्तै भयो, कतिपय ठाउँमा मान्छे पनि मर्यो तर त्यसले अनुदान पाएन, अब अरूले पायो भन्ने खालको पनि गुनासो सन्दर्भमा चाहिँ अब अहिले यो अलिक विवादै थियो र यो धेरै समय यहाँ पनि छ। त्यसमा चाहिँ अहिले स्थानीय उहाँको
कुनै घर सध्य हो कि होइन, सध्य नभएर कुनै भूकम्प पीडित पाउनुहुन्छ, त्यो चाहिँ त्यसको जिम्मेवारी अघि गरेर पठाएको खण्डमा चाहिँ उहाँले भएको छ। हजुर, हेलो, नमस्कार, फेरि कोसिस गर्नुहोला। शान्त ठाउँमा गएर आनन्दले प्रश्न राख्न सक्नुहुन्छ, तर हुवा विष्णुजी, अब 11,228 को लागि भनेर सम्झौताको सङ्ख्या एकदमै कमजोर छ होइन, अझै तेस्रो किस्ता लिने त 76 मात्रै हुनुहुँदो रहेछ अहिलेसम्म। धेरैले घर निर्माण सुरुवात गरेर पनि भेरिफाई गर्न आवेदनको पहुँच नपुगेर होला, यसलाई हेर्दाखेरि सिनारियो के रहेछ भनेर बुझ्न सकिन्छ अहिले प्रश्नको लागि। वास्तवमा र हाम्रो प्राविधिक सहयोग पनि अलिअलि त्यो व्यवस्थापनमा अलिकति समय लाग्यो, र त्यो अवधिमा जसका घर भत्के कि तपाईँले बनाएको घर भूकम्प प्रतिरोधी भएर चाहिँ पाउन सक्नुहुन्छ भनेर भनेको थियो, र अलिक क्षेत्रमा 90% घरहरू बनिसकेका छन्, र चाहिँ भूकम्प प्रतिरोधी छैनन्। देवताले गाइडलाइन हो, त्यो सकिँदैन, त्यस्तै साथीहरू हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ गर्नुहुन्छ, दिन सकेका छैनौँ। तर त्यसमा अहिले के गरेको छ भने डिस्ट्रिक्ट सपोर्ट फाइलहरू हो, र मैले अर्को बाटो पनि भन्न खोज्दै थिएँ, अहिले के प्रश्न पैसा के रहने थोरै सङ्ख्या, पहिलो किस्ता लगेपछि दोस्रो किस्ताको बेसीसम्म घर बनाएको छ, त्यही जानकारी गराएको बेलामा चाहिँ त्यो रकम पाउने हो, दोस्रो किस्ता 1,00,000 उहाँकै हो, उहाँहरूले त्यो छिटो बनाउनु पऱ्यो, सरकार पर्छ भनेर चाहिँ गाइडलाइन तोकेको थियो पहिला, धेरै प्रगति नभएको हुनाले अलिक खुला गरिदिएको छ, र अब चाँडै नै सिओ सल्लाह लिँदै हुनुहुन्छ, कहिले कहिलेसम्म राख्दा ठिक हुनुहुन्छ, त्यसपछि यसमा सक्नुपर्छ, र अनि 5 वर्षको लागि प्राधिकरणको स्थापना 5 वर्षको लागि भएको, र यो घरहरू त्यस कारणले पनि म सबै लागु राई आग्रह गर्न चाहन्छु कि उहाँले किस्ता लैजानु भएको छ र चाहिँ अगाडि बढ्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। यदि यदि पहिलो सिओमा सकिन्छ प्राधिकरणको अवधि व्यवस्था आयो भने त्यो 50,000 के हुन्छ? बिल्कुल हुने रकम हो, जुन प्रयोजनको लागि पनि छ, यो सही सरह भनेको जे रकम बाँच्यो भनेदेखि भनौँ न, अब उहाँको जाए जेथा सजाए जे जे व्यवस्था कारण अब त्यस्तै माफी दिने भन्ने भन्यो भने हो, तर अहिले चाहिँ जुन प्रयोजन गरेको त्यो प्रयोजनमै खर्च गर्नुपर्छ, अरू के छैन। अब यसो भन्न मिल्छ कि मिल्दैन भने चाहिँ माफी चाहन्छु, सरकारले पैसा दिन्छ त्यो नलिने भन्ने हिसाबले पनि विभिन्न प्रपञ्च रचेर सूचीमा नाम राखेका छन्, त्यस कारणले चाहिँ दोस्रो किस्ता भनेर भन्न मिल्छ कि मिल्दैन? एकदमै यो यो अनुदान पाउने भनेको घर त्यो पुरै नमिल्ने त्यसलाई भत्काउनै पर्ने घरलाई मर्मत गर्न सक्ने भयो भने त्यो फेरि प्रबलीकरण हुने सूचीमा जान्छ, तर अहिले चाहिँ अन्त पनि बस्न योग्य छैनन्, ती घर चाहिँ सामान्य क्षतिमा थिए, आउने सम्भावना पनि म देख्दिनँ, चाहिँ जो लागु आयो म आगमा हुनुहुन्न भने लागु आई सूची परिवर्तन गरेर मर्मत भनेदेखि उहाँले त्यो रकम फिर्ता गर्नुपर्छ। अब तपाईँको सम्बन्धी तालिम भएको छ, जब जनाले तालिम लिएका छन् यी तालिमहरू भएका छन् त्यसले पनि एउटा डर कसरी बनाउने भन्ने शिक्षा अथवा पर्याप्त छ कि छैनन् सुनेका छौँ गाउँघरमा, एउटै समूहले पछि पालै पालो गर्दाखेरि पाला आउने भन्ने हिसाबले हुनुहुन्छ होला, त्यस्तो जनतर्फ छ कि छैन
प्राविधिक चाहिँ प्राविधिकको पहुँच गाउँमा बस्छ कि बस्छ अनुगमन गर्नुभएको छ गर्नुभएको छ महत्त्वपूर्ण प्रश्न हो। भूकम्प प्रतिरोधी घर बनाउनलाई त प्राविधिकहरू हुँदाखेरि धेरै सहज हुन्छ। खुम्बु पासाङ क्षेत्रमा मुगलीमा एउटा तिनवटा चाहिँ हामी प्राधिकरण आफैले ती साथीहरूलाई आएका छौँ। त्यसै गरी घरेलुबाट पनि धेरै ठुलो भएको कार्यालय पनि हामी त तालिम सञ्चालन चाहिँ पनि थुप्रै तालिमहरू सञ्चालन भएका छन्। जसरी जुन मेन पावरको आवश्यकता पर्छ समस्या भयो अब मैले पाएको कारणले मात्रै यो पुनर्निर्माण ढिलो भयो। अब एक तले ती घरहरू हामीले जुन घर भत्काउनु पर्ने थियो त्यो घर यथावत राखेर रा, साइडमा नमुना घर हेर्ने हो भने घर त बनायौँ तर पाउँ यो सानो घरमा हामी कसरी बस्न सक्छौँ। त्यस कारणले हामीले ठुलो घर चाहिँ राखिराखेको हामी नसुते पनि खाद्यान्नहरू राख्नु छ कि यो ट्रेन चाहिँ ठिक छ कि एकदमै यो जिज्ञासाको विषय पनि यो मैले प्राधिकरणले बनाएको जुन ठाकुर मात्रै हुँदै होइन दुईको मूल्यमा र न्यूनतम मूल्यको आवश्यकता अनुसार उहाँले चार कोठीले पनि बनाउन सक्नुहुन्छ। त्यो भवन संहिता मेजरहरू जुन भयो भने उहाँले जत्रोसुकै घर पनि बनाउन सक्नुहुन्छ। तिन हो भनेदेखि 12x12 पिलरहरू बनाउनु पऱ्यो हो त्यो भयो भनेदेखि उहाँले भन्ने कुरा चाहिँ सही होइन। कि आम भूकम्प पीडितमा अब भन्ने कुराको सन्दर्भमा त अब छुट्टै अनुसन्धान पनि गर्छमा हामीले आफ्नो विपत्ति यस्ता विपत्तिहरू पर्दाखेरि हामी अहिले ठुलो सङ्ख्यामा ल भूकम्प प्रतिरोधी बनाउनुहोस् हामी पुरै घर बनाउने पैसा सरकार उपलब्ध गराएको हुँ भनेर यस कुरालाई यसरी नै बुझौँ। अर्को कुरा यही छ अनि साइडमा घर राख भन्ने कुरा गर्नुभएको छ त्यो घर यही भनेदेखि त्यो अर्को अनुदान लिएको चाहिँ भनेको चाहिँ कुनै पनि बेला भत्किएर त्यो घर भत्काउनु पर्छ भनेर अनुदान दिएको घर बनाउनको लागि त्यही घर चाहिँ प्रयोग गर्ने अथवा प्रबलीकरणतिर मात्र त्यो भत्किन राख्नु हुँदैन। त्यसलाई चाहिँ गर्ने बेलामा हामी चाहिँ त्यो घर भत्किमा पनि त्यस्ता घरहरू छ कि भन्ने कस्तो भने तर म अर्को ठाउँमा जग्गा छ त्यो घरमा त्यो ठाउँमा घर तिन त त्यो घर चाहिँ बस्न लायक छ भनेदेखि त्यो अर्को पाउने कुरै आउँदैन। त्यही घरमा मन गरेर त्यसलाई रहँदा रहँदै त्यो घर भाडामा रहँदा र अर्को भनेको चाहिँ जस्तो एउटा समय दिएका थियौँ जस्तो यो जिल्ला र छिमेकी जिल्लामा पनि जोडिएको रहेछ भनेदेखि विकास समितिमा चाहिँ त्यो कुन अवस्थामा भन्दाखेरि त्यो घर पूर्ण क्षति भएको सकिसकेको छ र अहिले त्यसले घर बनाउनु पर्छ। अब चाहिँ परिवर्तन सर अब टेलिफोनबाट रिजीबाट को हुनुहुन्छ हामी उहाँलाई हजुर नमस्कार हाम्रो भूकम्प को विश्व तपाईँको हस् लाखबाजी रेडियोमा सुन्नुभाव है हस् धन्यवाद छ यहाँलाई गरेर अलिक ठुलो घर बनाउन पाइन्थ्यो कि धन्यवाद छ धेरै धन्यवाद धन्यवाद छ लाखमा चाहिँ वास्तवमा 3 लाखको घर बन्दैन यो सरकारले गरेको सहयोग हो यता बन्दैन नै स्वीकृत गरेर त्यसको म्याद चाहिँ अब वास्तव चाहिँ सकिएको थियो। अस्ति राष्ट्र ब्याङ्कले हाम्रो प्राधिकरणले पनि निर्णय गरेर पठायौँ र अब उहाँहरूले चाहिँ के अरे प्रभावितहरूलाई पनि यसलाई चाहिँ अगाडि कुराहरू राखेर यहाँले चाहिँ त्यो प्रश्नहरू धेरै छन् त्यसलाई नेपालीमा प्रबलीकरण भनिँदो रहेछ। सबै घरहरू चाहिँ भत्काउन बनाउन सुरु गर्नु भएन भने उहाँहरू रेट्रो आशा पनि हामी गर्न सक्छौँ। यदि त्यस प्राधिकरण धेरै धेरै धन्यवाद यो एकदमै अहिले वास्तवमा प्रबलीकरणको लागि केही केही गर्नुपर्ने निवेदन भनेको वार्डमै उहाँहरूले निवेदन
प्राविधिक इन्जिनियर त्यहाँ जान्छ र त्यो यदि चाहिँदैन किनभने भत्किन लाग्यो घरमा जीव धनको सुरक्षा नहुने ठाउँमा हामी प्रवेश गर्नु भन्दैनौँ र त्यो घर बन्न सक्छ अनि वार्डमै वार्ड अध्यक्ष व्यवस्थापन समिति छ त्यो बाहिरका मान्छेहरू कोही छैन त्यही आफ्नै परिवारभित्रकै मान्छे छौँ गुनासो निर्णय गरेर त्यो हाम्रो यहाँ प्राधिकरण भयो भनेदेखि हामी चाहिँ उहाँको लाभ सूची पूर्ण क्षतिको लागु रहेको सूचनाको लागु रहेको सूचीमा सूचीकृत गर्नको लागि हामीले केन्द्रमा पठाउँछौँ र त्यहाँबाट उहाँ सबलीकरण गरेपछि प्रबलीकरण भनेको त्यो मर्मत भन्दा त्यो घरलाई भूकम्प पर्छ त्यसो गर्दाखेरि चाहिँ यसमा ओखलढुङ्गामा तालिम पनि भयो केही प्राविधिकहरूलाई मोबिलाइज हुनुहुन्छ परिचालित हुनुहुन्छ कटो रहला यो त सुरु छ पहिलो उहाँलाई दिएको मतलब काम सैनिक सहयोग चाहिन्छ अनि उहाँमा इन्जिनियर त्यो सुविधा त्यो सहयोग त उहाँले पहिलो किस्ता उहाँले पाइहाल्नुहुन्छ बनाउँदै पनि होला भन्ने मैले आशा गरेँ अब अन्त्य भूकम्प पीडित जिल्ला छ किराती समुदाय जातिहरू उहाँहरूको पनि आफ्नो छुट्टै भागा छन् सकेसम्म मौलिकता चाहिँ बजाउ आँगनको रचनाको चाहिँ मौलिकता धेरैलाई हुन सक्छ यसमा के भन्न सक हामीले गर्ने कुरामा र मौलिकता जोगाउने कुरामा हाम्रो कहिले पनि प्राधिकरणले नै गर्ने कुरा गरेको छ रचनाहरू रहेछन् भने त अझ हामीले घरहरू जुन स्थानीय त्यस्ता चाहिँ यदि सम्पदाहरूदेखि चाहिँ त्यसको छ र हामीले भूकम्प चाहिँ संस्कृतिलाई चाहिँ विस्थापित गर्ने भन्ने कुरा हुँदै होइन त्यसले पनि हामीले चाहिँ बनाउन सक्छौँ हो बल हो बाहिर आएको राख्न सक्छौँ विशेष अनुरोध के गर्न चाहन्छु भने वास्तवमा यो एउटा समय त्यसबाट हामीले अब त्यति बेला बिर्सिनुपर्छ सरकारले जिल्ला जिल्लामा यही बेलामा दिएको समयभित्र वास्तवमा त्यो जुन पुनर्निर्माणको यो सहभागी हुनुपर्छ ढिलो त्यस कारणले म आग्रह गर्न चाहन्छु सुरु गर्नु